नमस्कार दर्शकबिन, म हरिराम पौडेल। यतिखेर हामी मध्य नेपाल नगरपालिका वडा नम्बर 6 भोलेटारमा आइपुगेका छौँ र यहाँले देखिरहनु भएको छ राहत वितरणको कार्य भइरहेको छ। केही दिन अगाडि यहाँ ठुलो बाढी र पहिरोको कारणले गर्दाखेरि यहाँको धेरै क्षति बेहोर्नु पर्यो यहाँका नागरिकले र उहाँहरूलाई केही मलमपट्टि लगाउनको लागि जीवन विज्ञान योग समूह टेक्सास अमेरिकाबाट आदरणीय माला महत दिदीको संयोजनमा हामीलाई 2 लाख रुपियाँ आर्थिक सहयोग प्राप्त भएको थियो र लिसन्सको नेपालको संयोजनमा उक्त राहत सामग्री लिएर यतिखेर हामी यहाँ आइपुगेका छौँ। यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन मध्य नेपाल नगरपालिकाका नगर प्रमुख श्री रमेश कुमार पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशेष आतिथ्यता ग्रहण गरिदिनु हुन म मध्य नेपाल नगरपालिकाका उपमेयर राजकुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु र विशेष अतिथिको क्रममा जिल्ला समन्वय समिति लमजुङका सदस्य श्री नौबहादुर दुरा, मध्य नेपाल नगरपालिका वडा नम्बर 6 भोलेटारका वडा अध्यक्ष विष्णु भक्त पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय भोलेटारका प्रमुख नायब प्रहरी निरीक्षक श्री दीपक राणाज्यूलाई म आतिथ्य ग्रहणको लागि अनुरोध गर्दछु। आतिथ्य ग्रहण क्रममा मध्य नेपाल नगरपालिका वडा नम्बर 6 भोलेटारका वडा सदस्य श्री रामकृष्ण कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा सदस्य कोपिला दर्जी र कमला थापाज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म लिसनर्स क्लब नेपालका अध्यक्ष श्री जनक चन्दज्यूलाई अनुरोध गर्दछु। लिसनर्स क्लब नेपालका उपाध्यक्ष दुर्गा पौडेलज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। लिसनर क्लब नेपालका निवर्तमान अध्यक्ष साहित्यकार एवं सञ्चारकर्मी श्री हरिराम पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भोलेटार बाङ्री सम्पर्क समाज र वैदेशिक रोजगार व्यवसाय एकता समितिका प्रतिनिधि श्री हरिबहादुर रेग्मीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। ऋषिकेश पौडेलज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। समाजसेवी श्री नन्दप्रसाद रेग्मीज्यू, समाजसेवी श्री श्रीकान्त रेग्मीज्यू, समाजसेवी श्री टेकनाथ अधिकारीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। सारङ्गी न्युज.com का व्यवस्थापक सुरज गुरुङज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। हाम्रो आयोजक समितिका प्रतिनिधि शम्भु भण्डारीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यति मात्रै नभइकन दुःख परेको बेला नेपालीहरूलाई यस्तो तरिकाबाट पनि सहयोग गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि जीवन विज्ञान योग समूहले दिलाएको छ। टेक्सास अमेरिकामा रहेको जीवन विज्ञान योग समूहको संयोजक माला महत हुनुहुन्छ र उहाँसँग धेरै व्यक्तिहरू जोडिनु भएको छ। सबै नाम मैले अहिले लिँदिनँ किनभने लामो सूची छ। उहाँहरू सबैप्रति हामी एकमुष्ट रूपमा हार्दिक आभार व्यक्त गर्छौँ। थोपा थोपा पानीले समुद्र बन्छ भन्ने जस्तै यहाँ 20 जनाको सूची छ। उहाँहरूले रकम सङ्कलन गरेर हामीले पठाउनु भयो। लिसन्स नेपाल मार्फत हामी यहाँ उहाँहरूले पठाउनु भएको रकमबाट यहाँ अगाडि देख्नु भएको यो खाद्य सामग्री, त्यसै गरिकन 2टा परिवारको पुरै घर चाहिँ गएको छ भन्ने समाचार थियो र त्यो अनुसार हामीले ब्ल्याङ्केट र केही भाँडाकुँडा पनि हामीले जो गरेका छौँ 2टा परिवारको लागि। लिसन्स नेपालबाट हामी म सँगै लिसन्स नेपालका अध्यक्ष जनक चन्द हामीसँगै हुनुहुन्छ, त्यसै गरिकन उपाध्यक्ष दुर्गा पौडेल पनि हामीसँगै हुनुहुन्छ। र लिसन्स नेपालले विगतका बाढी पहिरोका अवस्थामा पनि देशका विभिन्न भागमा पुगेर यसरी नै सहयोगको हात अगाडि बढाएको छ। र मेरो साथ स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, आज हामीले यहाँको क्षेत्रमा आएर यहाँका बाढी पीडितहरूलाई सहयोग गर्न सक्यौँ र यो सहयोगको लागि हामीलाई जीवन विज्ञान योग समूह टेक्सास अमेरिकाबाट आर्थिक सहयोग प्राप्त भएको थियो र लिसन्सको नेपालले संयोजन गरेर लिसन्सको नेपालको अध्यक्ष जनक चन्द, त्यसै गरिकन उपाध्यक्ष दुर्गा पौडेल लगायत आएर यो राहत वितरण सम्पन्न भएको छ। यहाँकै सामान्य उहाँहरूलाई यहाँले के भन्नुहुन्छ? यो विषम परिस्थितिमा पनि उहाँले सहयोग पुर्याउनु भयो। सबभन्दा पहिला त यो जीवन विज्ञान योग समूह जुन छ यो टेक्सास
उहाँहरू आफै तपाईँको अहिले चाहिँ यो कोरोनाको महामारीमा हुनुहुन्छ, आक्रान्त हुन्छ। अहिले चाहिँ तपाईँ टेक्सास लगायत पुरा अमेरिकै तपाईँको चाहिँ के अरे महामारीमा छ, अहिले आक्रान्त छ। यस्तो बेलामा पनि त्योभन्दा माथि उठेर अहिले जुन मध्य नेपाल नगरपालिकाका चाहिँ यो बाढी पीडितहरूलाई चाहिँ राहत दिने काम जुन यो जीवन विज्ञान योग समूहले टेक्सासले गरेको छ, म मध्य नेपाल नगरपालिकाको तर्फबाट उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। जुन योगले चाहिँ जुन जोड्ने काम गर्छ, यसले एउटा मानवतालाई तपाईँको चाहिँ यो टेक्सास र तपाईँको चाहिँ मध्य नेपाल जोड्ने काम गरेको छ, मानवतालाई जोड्ने काम गरेको छ, यो पुण्यको काम गर्नुभएको छ। म यो चाहिँ के अरे मध्य नेपाल नगरपालिकाको तर्फबाट उहाँलाई विशेष धन्यवाद दिन्छु। दर्शकबिन, हामी राहत वितरणको लागि यहाँ आउनलाई हामीलाई प्रत्यक्ष रूपमा आर्थिक सहयोग पुर्याउनु भएको छ जीवन विज्ञान योग समूह टेक्सास अमेरिकाबाट। माला महत दिदीको सक्रियतामा हामीलाई 2 लाख रुपियाँ प्राप्त भएको थियो र उक्त रकमबाट हामीले राहत सामग्री खरिद गऱ्यौँ र लिसन्स फर नेपालको संयोजनमा आज हामी यहाँ आएर राहत हस्तान्तरण गरेका छौँ। लिसन्स फर नेपालका अध्यक्ष जनकचन्द, त्यसै गरिकन उपाध्यक्ष दुर्गा पौडेल र म लगायत अरू थुप्रै हामी साथीहरू यहाँ आएर राहत हस्तान्तरण गरेका छौँ। जीवन विज्ञान योग समूह टेक्सास अमेरिकामा रहनुभएका आदरणीय मनकारी व्यक्तित्वहरूले आर्थिक सङ्कलन गरेर हामीलाई उपलब्ध गराउनु भएको थियो। जीवन विज्ञान भन्ने बित्तिकै योग साधनाद्वारा जीवनलाई फरक तरिकाबाट व्यतीत गर्ने, जीवनलाई सहज र सुखद तरिकाबाट जीवनयापन गर्ने एउटा कला सिकाउने जीवन विज्ञान योग समूहले आफूलाई त्यतिमा मात्र सीमित नराखिकन देशमा आइपरेको, नेपालमा आइपरेको यो प्राकृतिक प्रकोपमा पनि मलमपट्टि लगाउने प्रयास स्वरूप हामीलाई उहाँहरूले रकम सङ्कलन गरेर पठाउनु भएको छ। र यो पहिलो पटक होइन, उहाँहरूले विगतका दिनहरूमा पनि हामीलाई यस्तै विभिन्न प्राकृतिक प्रकोप र विभिन्न तरिकाबाट समस्यामा परेका नागरिकहरूलाई मलमपट्टि लगाउने काममा जीवन विज्ञान योग समूह टेक्सास अमेरिकाबाट हामीले सहयोग पाइरहेका छौँ र उहाँहरूबाट प्राप्त सहयोगलाई हामीले प्रत्यक्ष रूपमा पीडित व्यक्ति समक्ष पुर्याइरहेका छौँ र यही विश्वासले यसपालि पनि उहाँहरूले हामीलाई राहतको लागि रकम पठाउनु भयो र उक्त रकमबाट हामीले यहाँ रहेका बाढी पीडितको लागि केही राहत हस्तान्तरण गर्न सफल भएका छौँ। र जीवन विज्ञान योग समूह टेक्सास अमेरिकामा जीवन विज्ञान योग समूहमा आबद्ध रहनुभएका आदरणीय व्यक्तित्वहरू माला महत दिदीको विशेष संयोजनमा शान्ता भट्टराई, परशुराम दाहाल, सुजन चन्द, राजु स्थापित, पुनम गौतम, डोर रायमाझी, राकेश कर्ण, सुजाता माली, सरस्वती श्रेष्ठ, उषा पाण्डे, पार्वती गिरी, मीना भट्टराई, ओम खनाल, शरद ओझा, जुली श्रेष्ठ, सुषमा चापागाई, सोही थैब, कमला पोखरेल, हरि घिमिरे, अञ्जना श्रेष्ठ, भवानी पाण्डे, शशि पोखरेल, देवी खरेल, विष्णु गुरुङ लगायतका आदरणीय मनकारी व्यक्तित्वबाट हामीलाई रकम प्राप्त भएको थियो र 2 लाख बराबरको रकम हामीले प्राप्त गरिसके पछाडि उक्त रकमबाट हामीले राहत सामग्री खरिद गरेर आज मध्य नेपाल नगरपालिका वडा नम्बर 6 मा श्री रमेश कुमार पाण्डेको प्रमुख आतिथ्यतामा हामीले वितरण गरेका थियौँ र नगरपालिकाले हामीलाई पूर्ण रूपमा सहयोग गरेको थियो र यो सहयोगको वातावरणको लागि हामीलाई साथ दिएको थियो वैदेशिक रोजगार व्यवसाय एकता समिति काठमाडौँ, भोरलेटार बाङ्ग्रे सम्पर्क समाज काठमाडौँले हामीलाई सहयोग गरेको थियो र हामीलाई प्रत्यक्ष रूपमा यी 2वटा संस्था त्यसै गरिकन शम्भु भण्डारी ज्यूको जुन सक्रियता रह्यो उहाँको सहयोगले हामीले यहाँ स्थानीयसँग पनि राम्रो समन्वय गरेर र नगरपालिकासँग पनि समन्वय गरेर नगरपालिकाकै रोहबरमा र नगरपालिकाले नै हामीलाई उपलब्ध गराएको लिस्टको आधारमा हामीले राहत हस्तान्तरण गरेका थियौँ र हामीले हस्तान्तरण गरेको राहत
राहत पाएर बाढी पीडित आमा दिदी बुवाहरू निकै खुसी हुनुभएको थियो र अमेरिका आफै यतिखेर कोरोनाको कहरले आक्रान्त रहेको छ। त्यहाँका नागरिकहरू आफै अहिले समस्यामा परेका छन् र यो विषम परिस्थितिमा पनि उहाँहरूले जुन तरिकाबाट सहयोग गर्नुभयो त्यसको लागि उहाँहरू सबैले हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्नुभएको छ। दुःखको बेला उहाँहरूले गर्नुभएको यो सहयोगबाट हामी अत्यन्त खुसी रहेका छौँ र हाम्रो सामान्य जीवनयापनको लागि यहाँहरूबाट प्राप्त राहतबाट निकै सहज हुन्छ भनेर उहाँहरूले प्रतिक्रिया दिनुभएको थियो। हामी पनि धन्यवाद व्यक्त गर्छौँ जीवन विज्ञान योग समूह टेक्सास अमेरिका माला महोदयको संयोजकत्वमा जे जति रकम प्राप्त भयो त्यो रकमलाई पूर्ण रूपमा सदुपयोग गर्ने लिसन्स क्लब नेपालको प्रयास रह्यो र लिसन्स क्लब नेपालका अध्यक्ष आफै यहाँ उपस्थित हुनुहुन्छ जनक चन्द, त्यसै गरिकन उपाध्यक्ष दुर्गा पौडेल र म यहाँ उपस्थित रहेर राहत वितरण गरिसकेका छौँ। आज एउटा सभ्य र भव्य कार्यक्रम बीच राहत वितरण गरिएको छ। यहाँहरूले देखिरहनु भएको छ यो बाढी र पहिरोको कारणले गर्दाखेरि ठुलो यहाँ क्षति भएको छ। यहाँ सामान्य बस्ती थियो, घरहरू थिए, खेत थियो र यो यहाँहरूले देखिरहेको दृश्यमा यी सबै यतिखेर भग्नावशेषमा परिणत भएको छ। जनजीवन कष्टकर बनेको छ र यो कष्टकर जनजीवनमा जीवन विज्ञान योग समूह टेक्सास अमेरिकाबाट प्राप्त भएको राहतले निकै सहज बनाएको छ। यो दृश्य देखिरहँदाखेरि साँच्चै नै मन भक्कानिएको छ। बस्ने बस्ती उजाड भएको छ। गाई बस्तु यहाँ कति मरे लेखाजोखा छैन। मान्छेले त ज्यान जोगाउन सके तर गोठमा बाँधिरहेको गाई भैँसी र बाख्राहरू यो पहिरोमा परेर मरेका छन्। एउटा कृषिमा आश्रित परिवारलाई यसरी ठुलो वज्रपात परेको छ र उनीहरूको दैनिकी सहज बनाउनको लागि यतिखेर नगरपालिकाले पनि प्रयास गरिरहेको छ। त्यसै गरी यहाँका स्थानीय नागरिकहरू र यसरी विश्वका विभिन्न कुनामा रहेका नेपालीहरूको पनि सहयोग रहेको छ र यसको लागि जीवन विज्ञान योग समूह टेक्सास अमेरिकालाई धेरै धेरै धन्यवाद हामी व्यक्त गर्दछौँ। पक्कै पनि यो कोरोनाको महामारी विश्वभरि फैलिरहेको अवस्थामा नेपालमा पनि कोरोनाको त्रास अझै दिनानुदिन बढिरहेको अवस्था थियो। त्यसकै क्रममा अब यो चाहिँ अब कसरी हरेक वर्ष जस्तै गरी यसपालि पनि बाढी पहिरोले वर्षाको कारणले चाहिँ बाढी पहिरोले देशका विभिन्न ठाउँमा चाहिँ क्षति पुर्याउने क्रम तीव्र रूपमा बढ्दै गयो र हामीले पनि त्यस्ता न्युजहरू दिनका दिन हेर्दै गएपछि अब यो कोरोनाको त्रासमा बसिरहनुभन्दा पनि विगतका दिनमा लिसन्स क्लब नेपालले गरेको कार्यहरूलाई सम्झेर पनि होइन केही चाहिँ गर्नुपर्छ भन्ने हामीले सोचिरहेका थियौँ र त्यसै समयमा चाहिँ एकदमै पहिलादेखि नै समाजसेवामा सक्रिय रहनुभएका आदरणीय माला महदिदीको सक्रियतामा चाहिँ जीवन विज्ञान योग समूह टेक्सास अमेरिकाका त्यहाँ एउटा समूह छ। उहाँको समूहबाट चाहिँ सबैजनाले धेर थोर सहयोग गरेर केही रकम सङ्कलन गरेर पठाइदिनु भयो। त्यस पछाडि हामीलाई अनि अब चाहिँ हामी गर्न सक्छौँ भनेर हामीलाई अझ ऊर्जा मिल्यो। त्यसले गर्दाखेरि हामीले लमजुङ जिल्लाको चाहिँ मध्य नेपाल नगरपालिका वडा नम्बर 6 को भोर्लेटार भन्ने ठाउँमा चाहिँ अत्यन्तै धेरै त्यो पहिरोले क्षति पुर्याएको छ भन्ने हामीलाई जानकारी आएपछि त्यही सहयोग गर्ने हामीले उद्देश्य बनायौँ र त्यही अनुरूप हामी त्यहाँ प्रस्थान गऱ्यौँ। त्यहाँ गइसकेपछि हामीले त्यहाँ राहत वितरण पनि गऱ्यौँ र त्यहाँको स्थलगत रिपोर्ट सकेर हामी भर्खरै अहिले यहाँ घरमा आइपुगेका छौँ। त्यहाँको स्थलगत अवस्था हेर्दा चाहिँ साँच्चै नै एकदमै दयनीय थियो, पीडादायकै थियो। सम्पूर्ण घरहरूमा चाहिँ बाढी छिरेको थियो। कोही घर चाहिँ आधी एक तला पुरिएको थियो भने कोही 2-3वटा घरहरूको चाहिँ कुनै अवशेष पनि देखिँदैन थियो। त्यहाँको अवस्था वास्तवमै एकदम पीडादायक नै थियो र हामीले त्यहाँ लगेर लगभग 45 घर जतिलाई चाहिँ खाद्य सामग्री लत्ता कपडा भाँडाकुँडाहरू वितरण गऱ्यौँ र उहाँलाई त्यो एउटा आहतमा थोरै भए पनि राहत दिने उद्देश्यले चाहिँ त्यो गर्दाखेरिमा उहाँहरू पनि केही हदसम्म एउटा पीडामा पनि हाम्रो सहयोगबाट चाहिँ अलिकति थोरै भए पनि खुसी हुने ठाउँ पाउनुभयो र उहाँहरूले पनि राम्रो खालको चाहिँ हामीलाई सहयोग हजुरहरूले गर्नुभयो भन्ने प्रतिक्रिया दिनुभयो। त्यसले गर्दा दुःखमा पनि अलिकति आत्मसन्तुष्टि अनि हल्का एउटा थोरै भए पनि खुसीको मनमा हामीलाई पनि परेको छ र उहाँहरूलाई पनि परेको छ। दर्शकबिन आज हामीले जीवन विज्ञान योग समूह टेक्सास अमेरिकाबाट प्राप्त सहयोग रकमबाट
मध्य नेपाल नगरपालिका वडा नम्बर 6 भोलेटार स्थित विभिन्न बाढी पीडित नागरिकहरूलाई राहत हस्तान्तरण गरेका विभिन्न विवरणहरू यहाँहरूलाई अवगत गरायौँ र यहाँहरूले पनि देखिरहनु भएको छ पृष्ठभूमिमा खोला र बाढीले प्रभाव पारेको क्षेत्र। साँच्चै नै यहाँका नागरिकहरू यतिखेर निकै अप्ठ्यारो परिस्थितिमा रहेका छन्, विचलनीमा परेका छन् र जीवन विज्ञान योग समूहबाट प्राप्त सहयोग रकमले सहयोग सामग्रीले उहाँहरूलाई साँच्चै नै राहत महसुस भएको छ र उहाँहरूबाट प्राप्त रकमबाट राहत सामग्री यहाँसम्म ल्याएर सम्बन्धित पीडित पक्षलाई वितरण गर्नको लागि संयोजनको भूमिका निर्वाह गरेको थियो लिसस क्लब नेपालले। हामी जीवन विज्ञान योग समूह, टेक्सास अमेरिका र लिसस क्लब नेपाल परिवारप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ र यहाँहरूको यो साथ आगामी दिनमा पनि रहिरहनेछ भन्ने विश्वास व्यक्त गरेका छौँ। यो भिडियो हेरेर यहाँहरूलाई कस्तो लाग्यो, प्रतिक्रिया दिनुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ र आगामी दिनमा यस्ता दुःखद भिडियोहरू बनाउन नपरोस् भन्ने पनि हाम्रो कामना रहेको छ। यहाँहरू सबैले जुन तरिकाबाट साथ दिनुभयो त्यो साथको लागि धन्यवाद व्यक्त गर्दै आजको लागि म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।